राष्ट्रवादी मेरा प्यारो समयात्री, यो देश को प्रेम शायद कसैमा अथाह छ भनेर भन्नु पर्यो भने त्यसमा एक मनोज सापकोटाज्यू पनि हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै आभार। नेपाल टेलिभिजन की छोरी जसले राष्ट्र र राष्ट्रियताको बारेमा अलिकति पनि जिब्रो नचबाइकन खुलेर आफ्नो भावनाहरूलाई धारणाहरूलाई राख्ने गर्नुहुन्छ, देशलाई अत्यन्तै माया गर्ने प्यारी दिदी रमा सिंहज्यू, र यस अभियानका संयोजक राष्ट्रवादी दुर्गा प्रसाईज्यू, एकचोटि सबैजनाले हात माथि उठाएर हेरौँ है, देशलाई माया गर्ने कति आउनु भएको छ? आवाज आएन? भय सिर्फ राजनीतिको मात्रै होइन, विदेशी दाइजोमा आयातित व्यवस्थाको पनि हो। कुनै पनि राष्ट्र तबसम्म पराजित हुँदैन जबसम्म ऊ आफ्नो संस्कृतिको रक्षा गरिरहन्छ। के धर्म अनि जातिको नाममा खण्ड खण्ड भएको राष्ट्रले राष्ट्रिय पहिचानको रक्षा गर्न सक्छ? तपाईँहरू आफै भन्नुहोस्, सक्छ? यदि हामीले हाम्रो सांस्कृतिक विरासतलाई छान्यौँ भने हाम्रो पतन निश्चित छ। मेरो अनुभव र अन्तर्मनले यही भन्छ, पराजित मन, पराजित राज्य वा पराजित राष्ट्रले प्राय शक्तिशाली राष्ट्रको संस्कृति र संस्कारलाई स्वीकार गर्ने गर्दछ। प्राय जसो पराजित देशहरूमा देखिएको घटनाक्रमहरूको अध्ययनबाट मैले यो कुराको पुष्टि गरेको हुँ। यो देशको दुर्दशा आज त्यही होइन, अझ म त यो देशमा यस्तो भयावह स्थिति देखिरहेको छु कि जुन अरू सायदै मेरा देशका गुरुहरूले देख्न सक्नु भएन। यो कुरामा मलाई दुःख लागेर आउँछ सज्जन। हेर्नुहोस्, यो देशमा नागरिक चेतना ल्याउनु पर्ने अवस्था आएको छ, जागृतिको स्थापना गर्नुपर्ने महत्त्वपूर्ण अवस्था आएको मैले महसुस गरेको छु। यो राष्ट्रलाई सङ्गठित गरिएन भने, नागरिकहरूमा राष्ट्र र राष्ट्रियताको विषयमा चेतना ल्याउन सकिएन भने यो राष्ट्रले स्वीकार गर्ने दासताको शिकार हामी पक्का पनि बन्नेछौँ। त्यति बेला बुझिएको राष्ट्रियताले कुनै अर्थ राख्दैन। त्यसैले सम्पूर्ण जनसमुदायलाई यो राष्ट्र बचाउने यस महाअभियानमा दुर्गा प्रसाईलाई साथ दिँदै शरीक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण राष्ट्रका आधारहरूलाई निमिट्यान्न पार्न विदेशीको योजनामा ल्याइएको यो संघीय गणतन्त्र नेपालको हकमा उचित राजनैतिक व्यवस्था कदाचित हुन सक्दै सक्दैन, यो विफल भइसकेको छ। के हामी जातीय धार्मिक र धार्मिक अतिक्रमणबाट मुक्ति चाहन्छौँ? हामीलाई यो देश चाहिन्छ, हामीलाई नेपाल चाहिन्छ। अनि अझै पनि पर पर बसेर सटरमा बसेर दुर्गा प्रसाईजी आइसक्नु भएको छ, कृपया यस देशका एकमात्र त्यस्ता राष्ट्रवादी, एकमात्र यो देशका धरोहर आज यहाँ दुर्गा प्रसाईलाई कृपया जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ। यो सम्मान खेर जाँदैन, यो सम्मान नाश हुँदैन। कृपया धैर्यता राखिदिनु होला, कृपया धैर्यता राखिदिनु होला सबैजना साथीहरू। नेपाल आमाको हामी देश बचाउने योद्धालाई राष्ट्रिय झन्डा ओढाएर यो राष्ट्र बचाउनको लागि हामी अपिल गर्छौँ। मैले मेरो चेतनकालदेखि पढ्दै आए, नेपाल संसारकै एकमात्र त्यस्तो राष्ट्र हो जो कहिले कसैसँग डराएन, न त कुनै दुश्मनको अगाडि नै घुँडा टेक्यो। काल्पनिक दन्त कथा लाग्न सक्छन् यी कुराहरू धेरैलाई, तर सत्य रहेछ। धन्य छौ नेपाली जनता, तिमीहरूको सहनशीलताको अगाडि आज देशले हारेको छ। सगरमाथाको उचाइ चिनको पौरख खण्डमा छापियो, तर पनि तिम्रो सहनशीलता सगरमाथा भन्दा पनि अत्तर भएर अझै अडिक छ। काला पानी र लिपुले भारतको मानचित्रमा छापियो, तर पनि तिम्रो सहनशीलता माटो चाहिँ स्थिर छ। यति साहसी र वीरहरू जन्मने देश संसारमा कुनै पनि छैन।
छैन होला। बेच्न देऊ देश, लुट्न देऊ ती दुष्ट रावण कंस जै अनेक नेताहरूलाई लगायत तिम्रा महान तपस्वी सम्राटहरूलाई नातावाद र कृपावादमा निमिटन्न परेर राष्ट्रको अस्मितालाई कौडीको भावमा बेच्ने महान बुद्ध भूमिका दवनायक सिद्धार्थहरूलाई पतन भएर गएका अन्धा जनता अन्धालाई चस्मा बेच्न सिपालु नेपाली राजनीतिका भुवासाहरू जबसम्म यिनलाई खुलेआम सडकमा निकाली यातना दिदी मारिँदैन अनि कोही मार्नको लागि निस्कँदैन सम्झनुहोस् नेपाल भन्ने देश डाइनोसरको कोठा मात्रै बन्नेछ। साँच्चै सीता व्यास बुद्ध पशुपतिनाथको भूमि मेरो देश आज तिनीहरूको अपमान हुँदा पनि मेरा नेपाली जनताहरू चुप लागेर बसेर हेरिरहेका छन्। हिजो कसै कसैले भनेको सुन्दै थिए यी पार्टीहरूको विश्वास गर्नु भनेको साँढेको टाङ्गुनी बाल्टी थापेर दुध आउँछ भन्नु जस्तै हो। तर आज म यहाँबाट तपाईँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि ती भन्नेहरू पनि र भनिएकाहरू रहेछन् यिनीहरूको टाङ्गुनीबाट दुध आउँदैन, यिनीहरू साँढे हुन्। त्यसैले यिनीहरूलाई परास्त गर्दै दुर्गा प्रसाईलाई हातमा हात मिलाएर हामीले साथ दिने समय आएको छ। तपाईँहरू यो देशका लागि मर्न र मार्न तयार हुनै पर्छ र हुने कि नहुने यहाँ एक दिन आएर हुँदैन, यहाँ एक दिन आएर कराएर हुँदैन, एक दिन सडक तताएर हुँदैन, स्वतस्फूर्त रूपमा अब यो देशको रक्षा गर्छु भनेर आउनुपर्छ। तपाईँहरूलाई म हार्दिक अनुरोधका साथमा दुर्गा प्रसाईजीलाई साथ र सहयोग गरिदिनुहुनेछ, यो अभियानलाई सहयोग गरिदिनुहुनेछ भन्दै विजयको शुभकामना दुर्गा प्रसाईजीलाई विजयी भव भन्दै यो अभियानको सम्पूर्ण सहयात्रीहरूलाई विजयी भव भन्दै बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। लिमिटेड टाइम दिएको छ 2 मिनट, म 2 मिनट भन्दा कमै बोल्छु किनभने मेरा बोलीहरू प्रत्येक औँलामा तपाईँहरूको औँलामा म आएको हुन्छु, तपाईँको युट्युबमा, तपाईँको मोबाइलमा र तपाईँको टेलिभिजनमा। त्यस कारणले मैले जो बोलेको छु 20 वर्षदेखि एउटै कुरो बोलेको छु, यो देश राजा बिनाको देश कल्पना पनि गर्न सकिन्न। तर अहिले हामी यो देशमा राजा बिना भएर चाहिँ हामी बाँचिराखेका छौँ। सबभन्दा दुःखको कुरा यति नै हो। म एउटै कुरो तपाईँलाई भन्छु, नेपाल राख्ने हो राष्ट्र संस्था स्थापना गर्नुहोस् मरेर पनि, होइन नेपालै नराख्ने हो भने राष्ट्र चाहिँ छोडिदिनुहोस्। यति हो मेरो कुरा, यहाँभन्दा बढी छैन। त्यस कारणले यसको लागि नेपाल र नेपाली राष्ट्रियता जोगाउनुको लागि राष्ट्र संस्थाको अपरिहार्य छ र हिन्दुत्वको अपरिहार्य छ र यो संघीयता खारिज हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। सबैभन्दा पहिले संविधान 2072 चाहिँ नि खारिज गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। यति भन्दै म 2 शब्द यहीँ विराम गर्छु। जय नेपाल। यो अब म धेरै मिठो सम्बोधन गर्न सकिनँ, 2 मिनट टाइम छ। नर भूपालका छोरा थिए पृथ्वीको सपना, गोरखनाथले त यी दिए गोर्खा दरबार मनोकामना। पृथ्वी नारायण शाह थिए जिजु बुबाको पालामा, शाह वंश टुङ्गिँदैन नेपाली रहुन जेल नेपालमा। छोटे राजा धेरै थिए 22-24 इतिहासमा, नेपाल हाम्रो नेपालीको दिनु हुन्न यिनलाई मास्न। नेपाल हाम्रो नेपालीको दिनु हुन्न यिनलाई मास्न। उल्टो काम उल्टो धर्म मेट्न खोज्छन् संस्कृति, साँच्चै यिनलाई काला आयो तोकाउँ अब तिथि मिति। साँच्चै यिनलाई काला आयो तोकाउँ अब तिथि मिति। कति मरे कति खाइते, कति मरे नेपालीकै छोरा छोरी। हिन्दू धर्म मान्नु पर्छ तपाईँ हामीले न छोडी, हिन्दू धर्म मान्नु पर्छ तपाईँ हामीले न छोडी। 46 को पृष्ठभूमि, 47 को संविधान, गोरखनाथ को आशीष छ है पशुपतिमा सुनको छाना। गोरखनाथ को आशीष छ है पशुपतिमा सुनको छाना। मेची कोशी रापति लामो नदी कर्णाली, राजा देवता चाहिन्छ है तपाईँ हामी मर्दनी। राजा देवता चाहिन्छ है तपाईँ हामी मर्दनी। ज्ञान भूमि शान्ति भूमि विश्व शिखर सागर माथा, नेपाल हाम्रो प्यारो देश एउटै किताब एउटै गाथा। नेपाल हाम्रो प्यारो
धनंजय नारायण नमो नमः पट्टी।